साथीहरू के छ खबर? के हुँदैछ आजकल? के हुनु त्यसको पारा यस्तै हो भनेको राम्रो भन्दा हाम्रो हेर्छन् बढी। गाँठे होइन कसको कुरा के भनेको मैले केही बुझिन त। के तपाईहरु पनि यस्तै बोल्ने खालको एनिमेसन बनाउन चाहनुहुन्छ कार्टुनको? इफ एस हजुरहरू राइट प्लेसमा आउनुहुन्छ। प्लिज यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हजुरहरूले थाहा पाउनुहुन्छ कसरी चाहिँ यसरी बोल्ने खालको कार्टुन बनाउन सक्नुहुन्छ आफ्नै मोबाइलमा सजिलैसँग भनेर है त। आजको कन्टेन्टमा जानुभन्दा अगाडि आजको सट आउट हियर यु गो। प्राउड टु बी इलामेली राम बिसी पीआई नेटवर्क नेपाल टिभी धेरै धेरै बधाई उहाँहरूलाई। लागौँ आजको कन्टेन्टतर्फ। यस्तै हजुरहरूले कार्टुनको भिडियो बनाउन चाहनुहुन्छ भने त्यसको लागि चाहिँ हजुरहरूले काइनमास्टर प्रो र पिक्सल्याब भन्ने एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ हजुरको मोबाइलमा। यो चाहिँ हजुरले सजिलैसँग प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ है। पिक्सल्याब अनि काइनमास्टर प्रो डाउनलोड गर्नु भइसकेपछि पिक्सल्याब खोल्नु होला। ओके, यो न्यू टिचलाई डिलिट गरिदिउँ। अब यहाँ आउनु भइसकेपछि हजुरले यसमा टच गर्नु होला। त्यसपछि गएर यहाँ सेप भन्ने देखिरहेको छ, सेपमा गएर टच गर्नुहोस्। यहाँनिर सेपमा हजुरहरूले देख्न सक्नुहुन्छ धेरै खालको सेपहरू। अब यसबाट चाहिँ हजुरले कस्तो खालको कार्टुन बनाउन चाहनुहुन्छ त्यसको इमेज चाहिँ क्रिएट गर्न सक्नुहुन्छ है। अब मैले चाहिँ कुनै एउटा लिँदैछु। ओके, गोल लिएँ। तपाईँहरूले आफ्नो इमेजिनले अब हजुरहरूलाई कस्तो बनाउनु मन लाग्छ त्यस्तै बनाउनु होला। अब एउटा यो भयो, अर्को पनि लिनु होला। त्यही बिचमा टच गर्नुहोस्, त्यही बिचमा टच गर्नु, सेपमा टच गर्नु होला है। ओके, यही लिएँ मैले। यो चाहिँ यसरी। ओके, यसरी यति भइसकेपछि यो टाउको र ज्यान जस्तो देखिएको छ। अब हजुरले कलर चुज गर्न सक्नुहुन्छ। कलर चुज गर्नको लागि त्यही इमेजमा सेपमा गएर चाहिँ टच गर्नु होला। कुनको चाहिँ हजुरले चेन्ज गर्न चाहनुहुन्छ है। अब यो इमेजमा टच गर्नु भइसकेपछि यहाँनिर कलर देखिनु भन्छ। अब तपाईँलाई कुन कलर राख्नु मन छ? हजुर ग्रेडियन्ट राख्न चाहनुहुन्छ कि हजुरलाई कस्तो चाहिँ सेप कलर राख्न मन छ त्यस्तै चुज गर्न सक्नुहुन्छ है। ओके, मैले शरीरको लागि यो कलर चुज गरेँ भने टाउकोको लागि अर्को चुज गर्न सक्छु। फेरि जानुहोस् कलरमा, इनेबल गर्नुहोस्। कस्तो कलर राख्न चाहनुहुन्छ? ब्ल्याक। ओके, जुनै पनि कलर हजुरलाई कुन कलर चाहिँ आफ्नो एनिमेसनमा राख्न मन छ त्यो राख्नु होला है। त्यसपछि यो साइडमा देखिरहनु भएको छ, साइडमा टच गर्नुहोस्। यसमा टच गर्नु भएपछि यहाँ ट्रान्सप्यारेन्ट भन्ने कुरा देखिरहनु भएको छ, ट्रान्सप्यारेन्ट भन्ने त्यो अप्सनमा टच गर्नु होला। यति भइसकेपछि हजुर यो इमेजलाई सेभ गर्नुहोस्। सेभ गर्नुहोस् पिएनजी, सेभ टु ग्यालरी। त्यसपछि यसलाई बन्द गरिदिउँ। त्यसपछि हामी सिधै काइनमास्टर ओपन गरौँ। त्यसपछि यहाँ प्लस साइनमा टच गर्नु होला। यदि युट्युबलाई हो भने 16:9 टच गर्नु होला। अब सुरुमा हजुरहरूले सिन कस्तो राख्ने पहिला नै हजुरहरूको माइन्डमा सेट हुनुपर्छ। मैले चाहिँ हजुरहरूलाई जस्ट इक्जाम्पल मात्रै देखाइरहेको छु है। ओके, इक्जाम्पलको लागि मैले यो सिन लिएँ ब्याकग्राउन्डको लागि। ओके, लेयरमा जाउँ, ओभरलेमा गएर क्लासिक स्टिकरमा टच गर्नु होला। यो रुखलाई यहाँनिर राखिदिउँ। हजुरहरूले ठुलो पनि गर्न सक्नुहुन्छ। यसलाई पनि लास्टसम्म राखिदिनु होला। हजुरको ब्याकग्राउन्ड जति छ त्यति नै राख्नुपर्ने हुन्छ है। त्यसपछि म मिडियामा जाँदैछु। यहाँ मिडियामा गएर मैले एउटा डाउनलोड गरेर राखेको छु। यदि हजुरहरूलाई चाहिन्छ भने नि म यो प्रोभाइड गर्न सक्छु है। पुरै गरिदिउँ। यो चाहिँ एउटा रोड हो, रोड जस्तो देखिने आकारमा छ। यो चाहिँ रोड हो है, सडक। ओके, अलिकति ओके, ट्रेलाई थोरै माथि राख्दिउँ यसरी। ओके, यति भइसकेपछि यहाँनिर एउटा हजुरहरूले अब सनहरू पनि राख्न सक्नुहुन्छ, जुन तारा घाम। ओभरलेमै जाउँ, अघि क्लासिक स्टिकरमा। यहाँनिर हजुरले आफ्नो क्रिएट गर्नु होला। हजुरको आफ्नो कस्तो खालको चाहिँ डिजाइन राख्न मन छ त्यो चाहिँ हजुरले क्रिएट गर्नु होला। मैले चाहिँ देखाउँदैछु, यो चाहिँ हजुरहरूको इच्छा है। यदि हजुरहरूलाई राख्न मन छ कस्तो छ भने मैले चाहिँ फास्ट गरिदिन्छु। यसलाई चाहिँ मैले चाहिँ आफ्नो चुज गरेर देखाइरहेको छु। ओके,
यहाँनिर एउटा डस्टबिन पनि छ, म डस्टबिन पनि राख्दैछु साइडमा। यसलाई चाहिँ आफ्नो ब्याकग्राउन्ड जति छ त्यति चाहिँ राख्नु पक्कै नबिर्सिनु होला है। यसलाई यहाँनिर टक्कै यस्तोमा साइडमा राखौँ। अलमोस्ट हाम्रो यो चाहिँ भइसकेको छ यहाँ चाहिँ हैन। यसरी चाहिँ हजुरहरूले लेयर चाहिँ एड गर्न सक्नुहुन्छ। यसरी चाहिँ मैले लेयरहरू एड गरिसकेँ। यति भइसकेपछि यो चाहिँ एउटा हेर्दाखेरि राम्रो देखिसकेको छ, राम्रो कार्टुनको इन्भाइरोमेन्ट देखिसकेको छ। अब हामीलाई चाहिँ यहाँ लेयर धेरै भयो नि त। अब यो लेयरको लागि चाहिँ हजुरले मोबाइलको लेफ्ट साइडमा हेर्नु होला। लेफ्ट साइडमा यहाँ क्याप्चर देखिरहनु भएको छ, यहाँ आएर टच गर्नुहोस्। क्याप्चर एन्ड एड एज क्लिपमा टच गर्नु होला। ओके, यति भइसकेपछि हाम्रो यो लेयर चाहिँ यहाँ बनिसकेको छ। अब यसलाई चाहिँ हामीले डिलिट गर्न सक्छौँ है। यति धेरै लेयर अब हामीलाई चाहिएन। यसरी चाहिँ हजुरले सम्पूर्ण लेयर चाहिँ डिलिट गर्न सक्नुहुन्छ। ओके, यो चाहिँ हाम्रो अब ब्याकग्राउन्ड भयो। यो ब्याकग्राउन्डमा चाहिँ हामीले आफ्नो भिडियो, आफ्नो कार्टुन एनिमेसन बनाउँदैछौँ। त्यसपछि हामीले बनाएको त्यो पिक्सल्याबबाट बनाएको एउटा आफूलाई कतिवटा चाहिन्छ क्यारेक्टर त्यो चुज गर्नु होला। मेरो चाहिँ अब अरू क्यारेक्टर चाहिँ मैले बनाइसकेँ। अघिको क्यारेक्टर एउटा लिएँ मैले अहिले। ओके, यसलाई हजुरले अब कता राख्न चाहनुहुन्छ, कसरी राख्न चाहनुहुन्छ, यहाँ राख्न चाहनुहुन्छ, त्यसरी हल्का यसरी राख्न चाहनुहुन्छ, यो अप टु यु है। ओके, मैले चाहिँ एउटामा गरेर देखाउँछु, बाँकी चाहिँ हजुरहरूले आफै गर्न सक्नुहुन्छ है। यसलाई पनि पुरै गरिदिनु होला, ब्याकग्राउन्डमा कति चाहिन्छ। ओके, यसरी हामीले आफ्नो कार्टुनलाई चाहिँ कुन ठाउँमा राख्ने सेट गरिसकेपछि यहाँ लेयरमा जानु होला। लेयर पछि ह्यान्ड राइटिङ भन्ने छ, यसमा टच गर्नुहोस्। अब आँखाको कलर चुज गर्नको लागि यहाँनिर छ ब्ल्याक कलर मैले चुज गरेको छु। र यो यतापट्टि साइडमा कसरी चाहिँ हजुरहरूले राख्न चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ है। मैले चाहिँ यो चुज गरेँ र आँखाको साइज राख्दैछु। साइज हजुरहरूले यहाँबाट चुज गर्न सक्नुहुन्छ, साइज कत्रो राख्ने भनेर। मैले चाहिँ यत्रो चुज गरेँ र हजुरहरूले बिस्तारै गर्न सक्नुहुन्छ। मैले डेमोमा चाहिँ देखाइरहेको छु है। यसरी आँखा राख्नु होला। अनि मुखको लागि पनि हजुरहरूले चेन्ज गर्न सक्नुहुन्छ, मुखको अब कलर अथवा साइज यदि चाहनुहुन्न भने यसबाट गर्नुहोस्, अथवा मैले चाहिँ सानो गरेँ थोरै। ओके, यति भइसकेपछि यसमा ओके गरिदिनु। यसलाई पनि फुल गरिदिनु होला, ब्याकग्राउन्ड जस्तै बनाइदिनु होला। यति भइसकेपछि यो चाहिँ कार्टुन जस्तै देख्न आइसकेको छ। हजुरहरूले अब यदि यो अनुहारको एक्सप्रेसन चेन्ज गर्न चाहनुहुन्छ भने अब यसलाई हजुरहरूले जता नि मुभ गर्न सक्नुहुन्छ। एकैचोटि एउटै लेयरमा चाहिँ हजुरहरूले मुभ गर्न सक्नुहुन्छ। यति भइसकेपछि यसमा टच गर्नु होला। यतापट्टि की देखिरहनु भएको छ, कीमा आएर टच गर्नुहोस् र यसलाई थोरै मुभ गर्न चाहनुहुन्छ भने यसो गर्न सक्नुहुन्छ। ओके, एङ्ग्री फेस अथवा कहिले यस्तो थोरै तान्नु होला। यसरी चाहिँ हजुरहरूले चेन्ज गर्न सक्नुहुन्छ। नर्मलमा राखिदिनु फेरि। ओके, हेर्नु होला है त। अब यसरी चाहिँ हजुरले चेन्ज गर्न सक्नुहुन्छ। र यदि बोल्ने खालको चाहिँ कसरी राख्ने भन्ने छ भने फेरि लेयरमा जानुहोस्, ह्यान्ड राइटिङमा जानुहोस् र यसको यहाँनिर आएर टच गर्नु होला। साइज थोरै बढाइदिउँ, मैले साइज बढाइदिएँ र यसमा पनि यही नै राख्नु भयो भने फरक पर्दैन। ह्यान्ड राइटिङमा आउनुहोस्, यसको मुखको ठ्याक्क साइज मिल्ने गरेर राखिदिनु होला। धेरै ठुलो पऱ्यो। ओके, अब यसमा आएर के गर्न सक्नुहुन्छ भने जुन हजुरले ड्र गर्नुभयो त्यसलाई ठ्याक्क मिलाएर राख्नु होला उसको पहिलाको मुखको साइजमा। र त्यसपछि आएर यहाँ साइड बिचमा देखिरहनु भएको छ, यसमा आएर ब्लिङ्क सो गर्नु होला है। ब्लिङ्क सोमा चाहिँ टच गर्नु होला। अब यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले यसरी। अब जतिखेर चाहिँ उसले बोल्छ यसरी चाहिँ उसको मुख चाहिँ चलेको देख्छ है। ओके, हजुरहरूलाई जता चाहिँ बोलेको राख्न मन छ त्यहाँनिर चाहिँ यो लेयर युज गर्न सक्नुहुन्छ। यसलाई यहाँ माथि जानु होला,
डुप्लिकेट बनाउनुस्। अन्त कहाँनिर यसले बोल्नुपर्छ त्यहाँनिर गएर यसलाई राखिदिनु होला यसरी। ओके, यहाँनिर यसले बोल्छ। ओके, स्टप भयो, फेरि बोल्छ। यसरी चाहिँ हजुरहरूले इन्भाइरोमेन्ट क्रिएट गरेर एनिमेसन चाहिँ बनाउन सक्नुहुन्छ। र यहाँ भोइस ओभर गर्ने पनि ठाउँ छ। अहिले चाहिँ मेरो मोबाइलमै स्क्रिन रेकर्डर भए पनि मैले भोइस ओभर गर्न सकिनँ, तर यहाँनिर भोइसमा टच गर्नुभयो भने हजुरहरूले यहाँ स्टार्टमा गएर गर्न सक्नुहुन्छ र भोइस पनि चेन्ज गर्न सक्नुहुन्छ। यति भएपछि हजुरहरूले यो क्यारेक्टरलाई टाईहरू पनि लगाइदिन सक्नुहुन्छ। यहाँनिर यहाँ धेरै अप्सन छ, हजुरहरूले चुज गर्न सक्नुहुन्छ। जस्तै हेयर राख्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो कपाल पनि बस्यो। अनि अब यदि हजुरहरू टाई राख्न चाहनुहुन्छ भने सबै कुराहरू यहाँनिर छ, सो हजुरहरू चुज गर्न सक्नुहुन्छ। ओके, यसलाई पनि फुल गरिदिनु होला। यहाँनिर सडक छ, सडकमा केही हिँडेको देखाउन चाहनुहुन्छ भने ओभरलेमा जानुहोस्, यसमै छ, हजुरहरूले चुज गर्न सक्नुहुन्छ है। फिगर भन्ने अप्सनमा चुज गर्नु होला। यहाँ साइकल छ, मैले यसलाई सिलेक्ट गरेँ। यो साइकललाई ल्याएर यहाँ सडकमा राखिदिनु होला। ओके, कति राख्न चाहनुहुन्छ यसलाई सिलेक्ट गर्नुहोस्। त्यसपछि साइकललाई टच गरेर हल्का ब्याक गर्नु होला। मोबाइलको लेफ्ट साइडमा देखिरहनु भएको छ कीमा गएर टच गर्नुहोस् र आफ्नो यो कर्सरलाई लास्टमा पुर्याउनु होला है, मैले जसरी गरिरहेको छु। त्यसपछि तपाईँको साइकललाई अगाडि पुर्याइदिनुहोस् सडकको बिचबिचमा। नदेख्ने गरी गरिदिनु होला यसरी। यसपछि हजुरहरूले देख्न सक्नुहुन्छ यसरी चाहिँ साइकल पनि गुडिरहेको छ। यसो गरेपछि चाहिँ यो चाहिँ रियल जस्तो देखिन्छ है। साइकलहरू अरू एनिमेसनहरू नै हजुरले थप्न सक्नुहुन्छ। होप तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गर्नु होला। यस्तै भिडियो चाहनुहुन्छ भने कमेन्ट गरी भन्न पक्कै नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ। सी यू इन नेक्स्ट भिडियो। बाइ बाइ।